सम्मानित सर्वोच्चले ऐतिहासिक फैसला सुनाएको छ। तपाईको रवि लामिछानेको चाहिँ सांसद पद पनि खारेज भएको छ, मन्त्रीबाट पनि उनी स्वतः बर्खास्त हुने नै भए अब, र के त भने रवि लामिछानेले अमेरिकाको नागरिकता त्यागेको मिसा अन्त्य अमललाई नदिएको, र तसर्थ उनले चाहिँ पहिला चाहिँ कि 2050 सालमा उनले नागरिकता लिएको देखिन्छ। जिल्ला एकछिन पक्नुहोस्, जिल्ला प्रशासन कार्यालयबाट 2050 सालमा नागरिकता लिए र उनी चाहिँ तपाईँको अमेरिका गइसकेपछि अमेरिकाबाट उनले चाहिँ के भने अमेरिकाको नागरिकता प्राप्त गरे, र अमेरिकाको चाहिँ त्यही आडमा चाहिँ उनले पासपोर्टमा पनि उनी नेपाल आएको देखिन्छ, र अमेरिकाको नागरिकता परित्याग गरेको अधिकार प्राप्त निकायलाई चाहिँ जानकारी नगराएको भन्ने नगराएको, र अमेरिकाको नागरिकता नत्यागेको हुनाले यो सांसद पद कायम नरहने भनेर आज सर्वोच्चले ऐतिहासिक फैसला सुनाएको छ। आज यो फैसला जनपक्षीय फैसला छ, यो नेपाली जनताको जित हो। मुलुकमा हरेक कामहरू संविधानसम्मत तरिकाले हुनुपर्दछ, कानुनसम्मत तरिकाले हुनुपर्छ भन्ने सन्दर्भमा आज सर्वोच्च अदालतको ऐतिहासिक इजलास संयुक्त के अरे संवैधानिक इजलासले गरेको फैसला अत्यन्त उदाहरणीय फैसला छ। यो 3 करोड नेपाली जनताको जित हो यो भन्न चाहन्छु म। यो सर यो र उनले अमेरिकाको नागरिकता त्यागेको भन्ने कुरा जुन उनले दावी गर्दै आएका थिए उनले निसा दिएको पनि देखिँदैन। त्यो डकुमेन्टलाई पुष्टि गर्ने आधिकारिक एउटा के त भने आधार उनीसँग नभएको हुँदा भनेर आज सर्वोच्चले संक्षिप्त फैसलामा बडो सुनाएको छ। आज अब उनी अब आजको यो फैसलाले उनको सांसद पद पनि खारेज भएको छ, र मन्त्री पद त स्वतः खारेज हुने नै भयो। फैसलाको संक्षिप्त पाठ हो, पूर्णबाट आउनु बाँकी छ। अब रवि लामिछाने आज अनागरिक भए, अब राष्ट्रियताको हिसाबले नेपाली त भए तर नागरिक भएनन् नि। अब नागरिक नभएपछि सांसद पद पनि उनको खारेज भयो र मन्त्री पद त खारेज हुने नै भयो। तसर्थ आज सम्मानित सर्वोच्च अदालतले यो के अरे संवैधानिक इजलासले संविधानको व्याख्या गर्दै कानुनको व्याख्या गर्दै नागरिकता ऐन 2063 भएको व्यवस्था, नागरिकता नियमावली नागरिकता सम्बन्धी नियमावली 2063 भएको व्यवस्थालाई, र अध्यागमन ऐन 49 भएको व्यवस्था र नेपालको संविधानलाई व्याख्या गर्दै यो फैसला सुनाएको छ कि अब उनको सांसद पदको खारेज भएको छ। अब उनी आजको मितिबाट उनी अनागरिक भए, उनले रवि लामिछानेले गर्नुपर्ने कानुनको पालना नगरेको अमेरिका, मैले अघि पनि भनिसकेँ अमेरिकाको नागरिकता रहँदा जुन नेपालमा उनी आए अमेरिकाको पासपोर्ट लिएर उनी नेपाल आएका छन्, त्यो हिसाबले उनले के गरे भन्दाखेरि अमेरिकाको नागरिकता त्यागेको भनेर जानकारी दिनु पर्थ्यो नि, र नागरिकता नियमावलीले के भन्छ भने छुट्टै के त भने फर्मेट चाहिँ नागरिकता पुनर्प्राप्तिको लागि पहल गरेको पनि नदेखिने भनेर आज सर्वोच्चको विश्लेषणात्मक आदेशमा यो पनि बोलिएको छ। अमेरिकाको नागरिकता त्यागेको भन्ने कुरा जानकारी गराइएन, अनि नागरिकता पुनर्प्राप्तिको लागि उनले पहल नगरेको भन्ने सन्दर्भमा पनि यो कुरालाई बडो व्याख्यात्मक तरिकाको आज आदेश आएको छ। दुईजना पक्राउ गरिएको छ, ¡Vamos!